नमस्ते, स्वागत छ लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा। लोकसेवा तयारीका लागि उपयोगी सामग्रीहरू तथा जानकारीका लागि युट्युब च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै पुरै भिडियो हेरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सार्वजनिक प्रशासनमा नेतृत्व विकासको फेरिनु प्रवृत्ति एवं सवालहरूका सम्बन्धमा चर्चा गर्दै सफल नेतृत्व विकासका लागि अपनाउनु पर्ने रणनीतिबारे सुझाव प्रस्तुत गर्नुहोस्। कुनै पनि सङ्गठनको अगुवाई गर्ने कला नै नेतृत्व हो। नेता हुनु एउटा कुरा हो भने नेतृत्व क्षमता विकास हुनु भनेको चाहिँ सफल नेता बन्ने पूर्वाधार हो। सार्वजनिक निकाय वा कार्यालयको प्रमुख वा सो कार्यालयको महाशाखा प्रमुख वा शाखा प्रमुखलाई पनि सापेक्षिक रूपमा नेतृत्वको स्थानमा राखेर हेर्न सकिन्छ। नेतृत्व विकासको फेरिदो रूप पारिवारिक वा वंशीय नेतृत्वबाट क्षमता तथा लोकप्रियतामा आधारित नेतृत्वमा रूपान्तरण। विगतमा व्यक्ति विशेषले हाँग्ने नेतृत्व हावी भएकोमा केही व्यक्ति वा समिति वा टोलीले अगुवाई गर्ने शैलीको प्रयोग। विचार लाद्ने भन्दा पनि कन्भिन्स एन्ड इन्सपायर गर्ने शैलीको प्रयोग। नैतिकवान नेतृत्व र आध्यात्मिक नेतृत्वको अभ्यास प्रारम्भ। सम्पर्क सञ्जाल निर्माण गर्ने र भर्चुअल वृत्त निर्माण गरी सूचना धेरै पुर्याउने शैलीको प्रयोग। संवेगात्मक बौद्धिकता इमोसनल इन्टेलिजेन्सको प्रयोग। नेतृत्वलाई परिभाषित गर्ने नेतृत्व व्यवहारको खोजी गर्ने र अन्तर्क्रिया गर्ने। जोखिम अनिश्चितता जटिलता र अन्योल भल्नरेबिलिटी अनसर्टेन कम्प्लेक्स एन्ड एबिजियस बियुसिए सिचुएसनमा अगुवाई गर्न सक्ने क्षमता वा कलाको माग तथा विकास गर्ने कार्यक्रम प्रयोगमा। वर्तमानमा रहेको नेतृत्व विकास सम्बन्धी प्रमुख सवाल। नेतृत्व पाउन नेतृत्व कौशल सिक्नु र व्यवहारमा उतार्नु गरी तिनवटै पक्षको सन्तुलन मिलाउनु अति आवश्यक छ। नेतृत्व लिने व्यक्ति र व्यापक एउटै हुन्छ वा फरक हुनसक्छ भन्ने बहसको विषय र तथापि व्यवस्थापकीय कौशलका रूपमा नेतृत्वलाई लिनुपर्छ भन्ने गरिन्छ। नेतृत्व कौशल भनेको व्यक्तिगत रूपमा र समूहगत रूपमा पनि मूल्याङ्कन हुने विषय हो। कारोबारी नेतृत्वभन्दा अगाडि बढेर रूपान्तरणकारी नेतृत्वको खोजी। कामको प्रकृति र सङ्गठनमा रहने स्थान अनुसार पनि नेतृत्वको उपयुक्त मोडलको चयन आवश्यक पर्छ। नेतृत्वका बाधक तत्त्वहरू न्यूनीकरण र साधक तत्त्वहरूको प्रवर्धन निरन्तर प्रक्रियाका रूपमा रहनुपर्छ। नेतृत्व लिनु भनेको अरूलाई सबल बनाइने विकल्प तयार गर्नु पनि हो। नेपालमा नेतृत्व विकासका क्षेत्रमा चाल्नुपर्ने कदमहरू। कामको प्रकृति र व्यक्तिको कार्यानुभव हेरी नेतृत्वको जिम्मेवारी दिनुपर्ने। व्यक्तिबाट समूह वा सङ्गठन तहसम्म पनि मूल्याङ्कन श्रृङ्खला निर्माण गर्ने। आफूलाई चिन्ने परिस्थितिको जानकारी राख्ने र अरूलाई अगुवाई गर्ने कार्यविधि सन्तुलन कायम गर्ने क्षमता विकासमा जोड दिने। अध्ययनशीलता विकासलाई स्थान दिने एउटा भनाइ पनि रहेको छ कि लिडरसिप एन्ड लिडरसिप गो साइड बाई साइड। सङ्गठनात्मक प्रकृतिको नदेखिने तह अर्थात् भ्यालुज नर्म्स फेथ सङ्गठनका सदस्यको अनुमानलाई सक्दो बुझेर अगुवाई गर्ने रणनीति अवलम्बन गर्ने। नेतृत्व गर्ने व्यक्तिमा काम गर्ने अधिकार जिम्मेवारी जवाबदेहिताका साथसाथै सूचनाको स्रोतमा पहुँच र दिएको काम गर्ने क्षमता समेत हुनुपर्छ। आत्मसचेतना वा जागरणको बढीभन्दा बढी प्रयोग जसमा योग गर्ने ध्यान गर्ने विषय पर्दछन्। असल कार्य संस्कृतिको विकास समय पालना र समयको असल व्यवस्थापन कलाको व्यवहारमै विकास। आफ्नो कार्यक्षेत्रको सीमा र अन्तर्सम्बन्ध बुझेर तदनुकूल कार्य सम्पादन गर्ने। भिजन मिसन गोल स्ट्राटेजी एक्टिभिटिज एक्सन प्लान अनुसार परिणामको तहमा पुग्ने र प्राप्त उपलब्धिलाई बजारीकरण गर्ने। अन्तमा नेतृत्व विकास जन्मजात हुने भन्दा पनि समयक्रममा कामबाट र क्षमता विकासका अवसरबाट विकसित हुने हो। नयाँ नयाँ चुनौतीको सामना गरी
परिणाम निकाल्न साधक हुने नेतृत्व नै अहिलेको माग हो। सङ्गठनहरूले पनि यही मर्म बबोजिम नेतृत्व चयन विकास र प्रयोग गर्नु जरुरी छ। धन्यवाद भिडियो हेर्नुभएकोमा। थप उपयोगी भिडियो हेर्नको लागि च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।